यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पी खरेल। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, परराष्ट्र मामिलामा पोख्त हुनुहुन्छ। झन्डै 4 दशकभन्दा लामो समयदेखि पत्रकारितामा निरन्तर क्रियाशील। कैयौँ यस्ता लेखहरू छन् जो परराष्ट्र मामिलामा केन्द्रित रहेर। आज म उहाँसँग समसामयिक कैयौँ जिज्ञासाहरू छन्। नेपाल र भारत बीचको समस्याको विषय छ, चीन र अमेरिका बीचको तनावको कुरा छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय छ, नेपालको आन्तरिक राजनीतिक अवस्था छ। कतिपय विषयमा मानिसहरूलाई कैयौँ जिज्ञासाहरू सञ्चारकर्मीका हुन्छन्, आम नागरिकका हुन्छन्, खुलेर विषयहरू आउने गर्दैन। दलीय स्वार्थ हुन्छ, पार्टीप्रतिको आस्थाका कारण या कतिपय विषय विभिन्न जिम्मेवारीका कारण खुम्चिएर मानिस बोल्न पनि हिचकिचाउँछन्। पी खरेलसँग आज म बाउन्ड्रीलेस समग्र विषयलाई उजागर गर्ने, तमाम जिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म सिधै विषयमा प्रवेश गरेँ। कालापानी, लिपुलेक, लिम्पियाधुरा, यतिखेर यो प्रकरणले जहाँ हाम्रो भूमि अतिक्रमणको शिकार भएको छ, विज्ञहरू भन्छन् 372 देखि 385 वर्ग किलोमिटर उनीहरूले कब्जा जमाएका छन्। भारतीय सेनाको उपस्थिति छ, नक्सा उनीहरूले जारी गरे, त्यसको प्रतिक्रिया स्वरूप हामीले नक्सा पनि जारी गऱ्यौँ। फलत कता कता अब नेपाल र भारत बीचको सम्बन्ध कतिपय समयमा जो उतार चढाव हुने गर्छ, फेरि अर्को एउटा बिन्दुमा प्रवेश गर्यो। यसले ल्याउने परिणाम के होला, त्यो भूमि हामीलाई कसरी प्राप्त होला, या नहुने स्थिति भयो भने आन्तरिक राजनीतिमा के फेरबदल आउला या कस्तो होला भन्ने एउटा तमाम जिज्ञासा छ। तपाईँको जुन अनुभव छ, 4 दशकभन्दा बढी लामो समय परराष्ट्र मामिलामै बढी केन्द्रित रहेर तपाईँले कलम चलाउनुभयो, बोल्नुभयो, त्यो खालको अनुभव पनि रह्यो, त्यो ल्याकत हैसियत पनि राख्नुहुन्छ। यसलाई हामीले बुझ्नुपर्ने कसरी हुन्छ? आम नागरिकले, तमाम समुदायको जिज्ञासा पनि हो। मैले यहीँबाट सुरु गरेँ, कृपया। पहिला चाहिँ विभिन्न दलका नेताहरूले विगत 5 दशक 6 दशकै यता यसबारे प्रश्न उठाए। कारण के भने निर्दलीय पञ्चायत थियो, अनि केही कुरा उठाइदियो भने पञ्चायतलाई सहयोग पुग्ला भनेर उनीहरू नबोल्ने। राजा महेन्द्रको टाइममा चीनको सहयोग लिएर कोदारी राजमार्ग निर्माण गर्ने भन्ने 17 सालसम्ममा मौखिक रूपमा त्यो एग्री भइसकेको थियो। त्यसपछि एग्रिमेन्ट भयो। त्यसबाट धेरै विरोध आयो, भारतबाट पनि, पश्चिमा राष्ट्रहरू, विशेषतः अमेरिकाबाट। त्यो परिस्थितिमा जब भारतले हामी केही समय त्यहाँ बस्छौँ भनेर यहाँ उसले जानकारी दियो भनौँ वा रिक्वेस्ट गर्यो भनौँ, भन्दाखेरि यहाँबाट मौखिक स्वीकृत भएको बुझिन्छ। मौखिक हो। मैलेसम्म चाहिँ अब कसैले लिखित पत्र लेखेको छ भने सुने मैले, होला पनि, तर उपलब्ध नभइन्जेल चाहिँ त्यो केही चाहिँ भएको हो। के कारणले त्यो गरिएको भने चीनको सहयोगमा अब कोदारी राजमार्ग बन्ने भयो। त्यो बन्ने परिस्थितिमा भारतले केही समय यहाँ बस्छु भन्दाखेरि कुनै दिन चीन पनि यतै छिर्छ कि भन्ने डर थियो, नभए होइन। यो त्योभन्दा 8-10 वर्ष पछाडि म उहाँ कलेजमा पढ्दाखेरि चीन यहाँ आउँछ, यहाँ त्यहाँ बुढाहरू सबलाई मार्छ इत्यादि प्रचार गर्थे। यहाँ चाहिँ त्यस्तो गर्थे। त्यो स्थितिमा उसलाई केही समय त्यहाँ बस्न दिएको देखिन्छ। पछि एकचोटि आएपछि यो जानै मानेन, अन्तबाट सहयोग भएन। त्यस कारणले धेरै बल गरेर उसलाई हटाउन नखोजिया हुनुपर्छ। कुरा के भने सशस्त्र आन्दोलन गर्ने भनेर सुवर्ण शमशेरहरू भारत निर्वासन भएर भनेको छ, सहयोग कहीँबाट नि आएन। वामपन्थीहरूले पनि यसबारे कुरा उठाएनन् त्यसबेला सुरुका। पछिका दशकहरूमा चाहिँ कहिले कहिले अपोजिसनमा भए बेलामा र चीनको समर्थन देखाउनलाई चाहिँ उनीहरूले यो कुरा उठाउँथे। उनीहरू भन्दाखेरि पनि प्रो सोभियत कम्युनिस्ट होइन, प्रो रसियन। किनभने इन्डो चाइना वारपछि
त्यसको केही वर्षपछि इन्डियाको कम्युनिस्ट पार्टी पनि फुट्यो, किन प्रो रसियन एउटा लबी भयो। अनि प्रो रसियन लबी र इन्डियन गभर्मेन्टको एकदम मिल्ने फेरि बङ्गलादेश अट्याक गर्ने अगाडि अथवा वार सुरु गर्ने अगाडि 1971 त्यो 2-3 महिना अगाडि डिफेन्स ट्रिटी गरेका थिए। नाम त अर्कै फ्रेन्डसिप ट्रिटी इत्यादि भनेका थिए। त्यो ट्रिटी गरेपछि मात्र अनि इस्ट पाकिस्तानमा भारतले हमला गरे हो। त्यो चाहिँ भन्दाखेरि त लिबरेसन वार इत्यादि भनिन्छ। त्यो सहयोग कहीँबाट नभएपछि यहाँबाट उसलाई दिएको पनि होइन, बल गरेर ठुलो आह्वान गरेर उसलाई हटाउन प्रयत्न पनि नगरे देखिन्छ पञ्चायतको टाइममा। अब पञ्चायत झन्डै 30 वर्ष टिक्यो 17 सालदेखि हिसाब गर्दाखेरि। अब अहिले त 31 वर्ष भइसक्यो बहुदल व्यवस्था। यिनीहरूले कहिले उठाए? कतिवटा प्रधानमन्त्री भइसके, पटके प्रधानमन्त्री सहितको हिसाब गर्दाखेरि सङ्ख्यात्मक हिसाबले त यो 30 वर्षमा धेरै प्रधानमन्त्री बने। एउटा यो उनीहरूले उठाउँदै उठाएनन्, यी छ कमी कमजोरी चाहिँ उठाएनन्। अहिले उठाउँदाखेरि सारा नेपाली त यसको पक्षमा देखियो, उठाउनु पर्ने पनि हो, उठ्यो, ढिलै भए पनि उठ्यो। हिजो किन नगरे भन्नुहुन्न हामीले, तर दलहरूमा अझ पनि खोट छ। यो 32 सालदेखि यसो भयो भन्न थालिरहेछन्। ए बाबा 32 सालदेखि भयो अरे, दिया त कसैलाई छैन, 47 सालदेखि त तिमीहरूले गरे हुन्थ्यो भन्न अर्कोले भन्दैन। तपाईँ दिल्ली बेस भएर रिपोर्टिङ पनि गर्नुभयो एज अ पत्रकारको भूमिका निर्वाह गर्ने क्रममा। त्यो दिल्लीमा यस्ता विषय कुनै तपाईँको जानकारीमा केही थियो? अर्थात् नेपाल र भारतबीच जुन बेला तनाव हुने गर्छ, साउथ ब्लकको मूलत के दृष्टिकोण बन्ने गर्छ र यतिखेर के बनेको हुनसक्छ, अनुमान कस्तो गर्न सकिन्छ? मैले यो एङ्गल पनि यहाँलाई विषय उठान गरेँ। त्यस बेलामा चाहिँ कुनै कुरा चाहिँ म पाइने भए पनि उल्लेख गर्नै पर्ने रहेछ। उहाँ प्रधानमन्त्री भिपी सिंह माइनोरिटी गभर्मेन्ट बन्छ भनेर विश्वमा एकमात्र सञ्चार माध्यममा आयो। आज भिपी सिंह प्रधानमन्त्री हुन्छन् भनेर त्यो राइजी नेपाल जहाँ म काम गर्थेँ ती मात्र आयो। बिबिसीबाट आएनन्, CNN त थिएन, VOA यो गभर्मेन्टको मिडिया हो अमेरिकाको, त्यहाँ आएन, कहीँ पनि आएन। अरू दैनिकहरूले पनि दिएन, लन्डन टाइम्स, न्युयोर्क टाइम्स, वासिङटन पोस्टले दिएन। कारण के भने ती बस्दाखेरि हेलमेल गर्दाखेरि केही पहुँच आफूले विकसित गर्न सकियो, संजोग पर्यो। त्यहाँ चाहिँ के थियो भने नेपाल विरुद्ध नेपालमा 4वटा नाकाबन्दी भइसके 17 साल यता। त्यसमध्ये सबैभन्दा लामो 27 साल होइन, त्योभन्दा अगाडि छ, 45 होइन 60 को दशकमा नि छ यहाँ। अनि हो कि होइन भन्दाखेरि त्यहाँ राष्ट्रको पुरानो बुलेटिन हेर्दाखेरि भेटिन्छ, त्यहाँ रहेछ सबैभन्दा 4वटा हामीले नाकाबन्दी बेहोरिसकेका छौँ। अनि सबैभन्दा लामो र कष्टकर 46 सालको 46-47 सालसम्म छोयो नि त। 13 महिनाको कष्टकर नाकाबन्दी हुँदाखेरि अहिलेका दलका नेताहरूले चुइक्क पनि बोलेनन्, चाहे प्रजातन्त्रवादी हुन् चाहे वामपन्थी हुन्, बोलेनन्। किन? पञ्चायतलाई सहयोग हुन्छ भनेर। कुरा त यो भन्दाखेरि अब यो आम जनताको पीडा भन्दा त उनीहरूकै स्वार्थ बढी देखियो त्यसताका, उनीहरूले उठाएनन्। अनि म दिल्लीमा बस्दा चाहिँ त्यो पार्लियामेन्ट पनि क्वेसन आवरमा जान्थेँ म चाहिँ, के भने त्यहाँ फेरि रिटर्न एन्सर हो कि ओरल एन्सर हो कि भनेर आफू गइन्थ्यो। त्यहाँ चाहिँ भारतीय पत्रकार जसले चाहिँ विदेशी सञ्चार माध्यममा जसको लागि काम गर्थे, उनीहरूले भन्थे त्यहाँ त लिस्टै बनाएर छ साउथ ब्लकमा, उनीहरूको परराष्ट्र मन्त्रालयमा बनाएर छ, आज 2टा, अस्ति 2टा, झन् अस्ति 2-3वटा यसरी दिने गरेर छ। तीमध्ये उहाँ राजीव गान्धी मरोस् भनेर रानी ऐश्वर्यले बोका काटिन् नारायणी समेत न्युज आयो। अब यहाँ त यस्तो गरेर छ भने यहाँ चाहिँ यो जाओस् पञ्चायत भन्ने सुरमा त्यो राजनीतिक माग ठिक हुन सक्थ्यो। तर यहाँ पीडा भइरहेको बेलामा, मुलुकलाई पीडा भइरहेको बेलामा, राष्ट्रिय स्वार्थ इन्भल्भ भएको बेलामा पनि बहुदल भनेर सशक्त रूपमा अगाडि बढ्नेहरूले यो मामिलामा चुप्प लागेर बसेर भारतकै पक्षमा बोले। उहाँ चाहिँ दिनदिनै त्यस्तो दिन्थ्यो, तर विदेशी सञ्चार माध्यममा काम गर्ने भारतीय पत्रकारले चाहिँ मानेनन्। यस्तो उनीहरूले यस्तो सूचना प्रवाह गर्दैनथे। भारतीयहरू प्रोपोगन्डा वारमा निकृष्ट ढङ्गले नै उत्रिँदा रहेछन्, त्यो विगतदेखि वर्तमानसम्म त्यस्तो। अनि हामीले एउटा नबिर्स्यौँ, यहाँ त 17,000 नेपालीहरू मरेर वा मारिएर
आएको लोकतन्त्रको लेटेस्ट वर्ल्ड प्रेस फ्रिडममा भुटान र मालदिभ्सभन्दा तल छ हामी। अफगानिस्तानभन्दा तल भारत छ। भुटान, मालदिभ्स, नेपालभन्दा तल भारत छ। यहाँ त टेलिभिजनमा खुब हेर्नु होला गजब छ भनेर। उसले चाहिँ धेरै तल पायो भन्दैमा उसको इक्विपमेन्ट बेटर छ, टेक्नोलोजी बेटर इन्ट्रोड्युस गरेको छ भन्दैमा मक्ख यहाँ नपर्नु होला कसैले। हेरे हुन्छ, यो त मैले भने होइन, मैले भने त यहाँहरू कसैले पनि पत्याउनुहुन्न। यसको के हैसियत यो त? देख्दै गरी पत्यारिनु मान्छे छैन भन्ने होला। तर यो त रिपोर्टर्स विदाउट बोर्डर्स उनीहरूले दिया हो। डेमोक्रेसी इन्डेक्समा पनि भुटान र मालदिभ्स नेपालभन्दा अगाडि छ, भारतभन्दा अगाडि छ। वर्ल्डको लार्जेस्ट डेमोक्रेसी भने ऊभन्दा माथि छ भन्दाखेरि यो पनि पश्चिमा राष्ट्रहरूले, यहाँका विद्वान विज्ञहरूले मान्दै आएका एजेन्सीको रिपोर्ट हो 2020 को। यस्तो छ। त्यसैले डेमोक्रेसीमा पनि हामी त पछाडि रहेछौँ। 17,000 मान्छे मरेर। र एउटा कुरो मैले उल्लेख गरेर खास पाउँदिनँ, कृपया के भारतमा यो 20औं शताब्दीमा स्वतन्त्र नभइन्जेल भारत जति कुल भारतीय मरे त्योभन्दा 17,000 नेपाली मारिएर यो सङ्ख्या बढी छ। भुटान मात्र 17जना पनि मारिया छैन, तर ऊ हामीभन्दा माथि छ। मालदिभ्समा पनि त्यहाँ 2 चोटि कु हुन खोज्यो, 4-5 जना मरे, 17 जना त कहाँ कुरा, अब 17,000 त कति कहीँ पनि मरेका छैन त्यहाँ। तर उहाँ चाहिँ अब अरूले त त्यसै मानेको छ, प्रेस फ्रिडममा नि ऊ अगाडि, हामीभन्दा त अगाडि भयो। हाम्रा यहाँ कोही नेताहरूले भारत अगाडि भने त ऊभन्दा अगाडि। प्रेस फ्रिडममा पनि भोलि पर्सि हामी धेरै तल छौँ, तर भारत धेरै तल। अफगानिस्तानभन्दा 20 खुड्किला तल छ। अफगानिस्तान त मान्छे लाख मरिसके, 1 लाख चान्चुर मरिसके 1979 देखि आजका मितिसम्म है। र 1/3 जनसङ्ख्या त उहाँ रेफ्युजी भएर बसेका छन्, इरानमा बसेका छन्, पाकिस्तानमा बसेका छन्, अरू मुलुकमा गएका छन् भन्दाखेरि त्यसै आयो लोकतन्त्र भन्नुहुन्न। के कारणले आयो, के मिलिरहेको छैन, त्यो अध्ययन पहिले गर्नु पर्थ्यो, अब ढिला भयो। यसमा भारतले जहिले पनि के भन्ने भने अब एजेन्टहरू त यहाँ धेरै राखिसकेका छ। तपाईँकै कार्यक्रममा यहाँ आउँदाखेरि 36,000 एजेन्टहरू यति छन् उति छन् भनेर उहाँ नारायणमान बिजुक्सीजीले नै भनिरहनु भएको छ। अरूले पनि कोहीले 30 भन्छन्, कोहीले 38 भन्छ, भनिरहेको त छन्। र पक्कै पेड एजेन्टहरू पक्कै। र नेपालमा मात्र हो जो कुनै एमबेसी निकट छ भने ऊ विज्ञ हुने, उसलाई अस्नात गर्ने, त्यस्तो छ। स्वतन्त्र विचार राख्नेलाई चाहिँ यो उग्र राष्ट्रवादी भन्ने। अनि राष्ट्रवाद भन्ने शब्द फोहोरी शब्दमा परिणत भयो नेपालमा चाहिँ। राष्ट्रवाद भन्ने शब्द अनि राष्ट्र, राष्ट्रियता, राष्ट्रवादका अनेक व्याख्या गरेर आइरहेका हुन्छन्, तर आम जनताले के पर्सेप्सन त्यसबारे राखेको छ त्यही नै हो। अब त्यसमा चाहिँ पहिला राष्ट्रियताको कुरा, राष्ट्रवादको कुरा त नेपाली कङ्ग्रेसले नि कहिले गर्दैन थियो। पहिला वामपन्थीले अपोजिसनमा आएन कुरा उठाउने, सत्ता गएपछि बिर्सिने काम गर्थे। अब अहिले आयो, यो कमजोरी हो हाम्रो, अनि इन्डियाले खेल्न पायो। अनि यहाँ चाहिँ लिपुलेखबाट हट भनेर पञ्चायत टाइममा के सक्ने र, तर दिएको होइन। अनि यसमा चाहिँ ठुलो राष्ट्रघात भयो, बेइमानी भयो। बेइमानी केमा भयो भने पहिलाका परराष्ट्र मन्त्री नेकपा भित्रका एमाले गुटका महेन्द्रबहादुर पाण्डे, अब उनले नै राजा महेन्द्रले त 2 बाका सुनमा बेचिसके अब कालोपानी भनेर भने हो। सार्वजनिक रूपमा उनको व्यक्ति आयो। अब कुनै व्यक्तिले भन्यो भने नि हुन्छ पार्टीले, तर पार्टीले डिसिप्लिनरी एक्सनै लिएन। उसको पनि सहमतिदेखि मैले चाहिँ अहिले त पुरस्कृत गरेर चीनमा पठाएको छ राजदूत बनाएर। जसले बेचिसक्यो भने छ उसैले राजदूत बनाएपछि के भयो? परराष्ट्र मामिलामा यत्रो महत्त्वपूर्ण विषयमा यो ढङ्गले लान्छनायुक्त शब्द चयनसहित किन त्यो व्यक्ति के मनोदशा, कुन अवस्थाबाट गुज्रेको हुन्छ र यसरी प्रस्तुत हुने प्रयत्न गर्छन्? त्यो कतिपय सवालमा कतिपय काङ्ग्रेसकै नेतृत्वगण, कतिपय कम्युनिस्टकै नेतृत्वगणबाट पनि यो विषय राजा महेन्द्रले दिएको रहेछ नि त भन्ने यो प्रश्नवाचक चिन्हसहित प्रस्तुत हुने गरेको प्रयत्न कतिपय सोकल बुद्धिजीवीहरूबाट पनि यो आउने गर्छ। के को कारण हुनसक्छ यो? पहिला चाहिँ के भने उनीहरूको राजनीतिक मुद्दामा जे पनि पहिलाको नराम्रो भन्ने, अनि राष्ट्रियताको कुरा आयो भने नराम्रो भनिदिने, सधैँ नकारात्मक कुरा मात्र भयो। बहुदलीय व्यवस्था चाहिन्छ हैन,
पोलिटिकल प्लुरलिजम नभइकन हुँदैन भन्ने एउटा पार्ट हो। तर पहिला त राष्ट्रियताकै कुरा आउँछ, त्यो गरेनन्। अनि जहिले पनि नेगेटिभ कुरा गर्ने भए। अनि महेन्द्र पाण्डे यिनीहरू र महेन्द्र पाण्डे मात्र होइन, अरूहरू पनि जुन विज्ञ वरिष्ठ भन्ने हामी भन्छौँ, उहाँहरूको हैसियत, अधिकांशको हैसियत चाहिँ पञ्चायतकालमै भने हो, अधिकांशको। अब महेन्द्र पाण्डे नै उहाँ 46-47 सालमा राजनीतिमा लाग्नु हो एक्टिभ पार्टीको रूपमा। पहिला चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढाएर हिँडिरहेको त हो नि, पञ्चायतै भएर पायो। अहिले पाइँदैन, अहिले चाहिँ अहिले मुस्किल छ। अहिले अनेक किसिमको कुराहरू हुन्छन् है। भन्दाखेरि अब नेगेटिभ कुरा गर्ने अर्को कुरा, नेताहरू विभिन्न दलका ठुल्ठुला महँगा गाडी चढेर देखिन्छ, शैली जीवन लाइफस्टाइल पनि एकदमै लग्जुरियसै देखिन्छ। तर आफ्नो नेताको नाममा केही चन्दा दिँदैन। अब बिपी कोइरालै भनौँ, के अरे पुष्पलालै भनौँ, मनमोहन अधिकारी भनौँ, मदन भण्डारी नै भनौँ, सत्तामा रहेको र भावी दिनको लगानीको रूपमा बाहिरबाट उनीहरूले यो फाउन्डेसनहरूलाई पैसा दिने, अनि राष्ट्रिय करदाता पैसा लगेर दिने, उनीहरूले चलाए हुन्छ नि। ठुला नेतालाई राष्ट्रले दिनुपर्छ भन्ने छ र? गर्नु पऱ्यो उनीहरूले, राष्ट्रले दिन पर्दैन। त्यो चाहिँ उहाँहरूले सेवा गर्नुभयो, यहाँ दिनुपर्छ भनेर उहाँहरूले भने पनि होइन। उहाँहरू अहिले बिउतेर आउने भयो भने के गरे आयो भन्ने हुन्थ्यो होला। त्यसो गर्ने अब राजा महेन्द्रको लागि त कसैले गर्ने आएन नि। यहाँ त सबै हामी नेपाली त सबै स्वार्थी नै हो। कथम कदाचित राजा ज्ञानेन्द्र गर्ने भने ल अब त फेरि यहाँ सक्रिय राजतन्त्र आउनु लाग्यो भनेर गरिरहेका हुन्छन्। भन्दाखेरि त्यो प्रवृत्तिबाट बिग्रियो। अनि नेगेटिभ कुरा ज्ञान कम राख्ने र जथाभावी भन्ने। 46 सालमा पनि पम्फादेवीसित अरबौँ रुपियाँ छ, त्यो बेलाको अरब हो। अहिले यहाँ वाइट बडीमा 12-14 अरब खा जस्तो होइन, त्यो बेलाको अरब हो। स्विजरल्यान्डमा अब अहिले त स्विजरल्यान्डमा कहीँ पनि रहेनछ। अब मेरो शङ्का चाहिँ स्विजरल्यान्डमा थियो होला, यिनीहरूले मिलेर खायो भन्ने छ, नत्र खोइ त जहिले पनि त्यसरी भनिरहेको हुन्छ। कति यहाँ यति बाकस सुन छ, त्यहाँ जमिन मुनि यति सुन छ, त्यहाँ खनेर राखेको छ, खनी भइहाल्यो नि। त्यहाँ नभए खने हुन्छ, हामीलाई के आपत, लैदेऊ न। त्यसो भन्ने राजा ज्ञानेन्द्र केमा पनि बाहिर कति लगानी रहेछ त, इलिगल पैसा राख्यो भनेर झ्याइकुटी पारेर ल्याए भइहाल्यो। त्यस्तो किसिमको तुच्छ मनोवृत्ति यहाँ र एजेन्टहरू बाहिरको लागि काम गर्ने एजेन्टहरूकोमा चाहिँ यहाँले सुरुमै इन्ट्रोडक्टरीमा उल्लेख गरिहाले, पक्कै यो सान्दर्भिक होला अलि भारतलाई भनेर पश्चिमाहरूको लगानी चाहिँ के हुन्छ भने प्रिन्सटन, बर्कले युनिभर्सिटी अमेरिकाको, मिजोरी, कोलम्बिया युनिभर्सिटी र विशेषतः हार्वर्ड युनिभर्सिटीमा रेक्रुटिङ एजेन्ट्सहरू नै राखेको हुन्छ प्रोफेसरहरूमध्ये। यो कसले भन्या हो भन्दाखेरि साधारण विद्वानले भन्या होइन, अमेरिकाको सबै इन्टेलिजेन्स एजेन्सीको चिफ इन्स्टिट्युसन CIA, त्यहाँबाट रिटायर भएका 2 जनाले किताब लेखेका छन्। यता ढड्डा मैले 2 पटक पढेँ। त्यहाँ भनेको छ कि नि प्राध्यापक सबैलाई होइन, एउटा दुईटालाई छान्ने रहेछ। को सम्भावित इन्फर्मर हुन्छ, सम्भावित एजेन्ट जो हुनसक्छ, को हुनसक्छ, त्यो आइडेन्टिफाई गरिदियो। र डिप एजेन्ट चाहिँ माथि माथि पुग्छ, सबै कुरा सुन्छ, ऐन मौकामा मात्र उसलाई एक्टिभेट गर्ने, नत्र नगर्ने हुन्छ। आफ्नै देशमा सरकारवाला काम गरिरहन्छ, तर आवश्यकता पर्दा मात्र, त्यो चाहिँ डिप एजेन्ट त्यस्तो छ। अनि उनीहरूलाई पुरस्कृत गर्ने, उनीहरूका बालबच्चा उता जाने भने स्कलरसिप पनि उनीहरूले पाउने, उनीहरूकै बालबच्चाले पुरस्कार दिन्छन् विभिन्न ठाउँमा। ठुलो भयो भनेर छोरालाई पनि लिगेसी थमाउने होला, त्यस्तो गर्छन्। र हार्वर्डमा त म पहिलोचोटि अमेरिका जाँदाखेरि त्यहाँ गेटै नजिक राखेको थियो, जोइन CIA भनेर, त्यसरी राखेको हुन्छ उनीहरूले। अब आफ्नो मुलुकलाई एजेन्ट बने त राम्रै हो, आफ्नो मुलुकलाई त उसको लागि त राम्रो हो। तर यहाँ अरू बने। अनि अब नेपालमा चाहिँ यति हामी चाहिँ विचारै कस्तो भयो, खिँदै गयो कि हार्वर्डबाट आएर त गजब हो भन्ने होइन। यो पनि हुनसक्छ कि विचार गर्नु। वर्ल्ड ब्याङ्कमा कोहीले काम गरे कि उहाँ उसको बस 10 तहमाथि होला, ऊभन्दा ज्ञाता जस्तो भएर यहाँ आएर वर्ल्ड ब्याङ्क IMF भने हुन्छ, त्यहाँ काम गरेको। र हामीले चाहिँ एउटा विज्ञ हुनलाई यस्तो एरियामा इन्टरनेसनल जर्नलमा कति लेख छापे, कुन रेपुटेसनको, कुन रेटिङ छ, पियर रिभ्यू भएको छ कि छैन हेर्ने। यहाँ त नेपालकै अलि चलेको जर्नलमै लेखेको छैन अधिकांश या विज्ञहरू भन्नेले। प्राध्यापक भन्नेहरूले प्राध्यापक भइन्जेल, प्राध्यापक भएको भोलिपल्ट एउटा लेख लेखेका देख्छु म धेरैले चाहिँ, डाक्टर भनिरहनुलाई चाहिँ, डाक्टर भनेपछि चिन्नु सबले प्राडा भन्ने छ, उनीहरूले गरिरहेको हुन्छ। के गाउँको के तन्नेरी हुन्छ नि, ठ्याक्कै हामी कहाँ त्यो देख्छौँ। अहिले चाहिँ यो 6-7 महिना अगाडि हार्वर्डले के भन्यो भने, त्यहाँ न्युजै बन्यो,
विश्वका विभिन्न प्रभावशाली निकायमा हाम्रा अलुम्नाइ भने हाम्रो युनिभर्सिटीबाट पास गरेर गएका विद्यार्थीहरू 1600 छन्, महत्त्वपूर्ण ठाउँमा छन् भन्नु उसले त प्रतिष्ठाको कुरा गर्यो। तीभित्र छन् एजेन्ट, ठाउँ त्यहाँ छ भनेर चाहिँ। अनि यहाँ त देखि मैले विभिन्न इन्टरभ्यूमा 3 हप्ता कार्यक्रममा गएको हुन्छ, मैले हार्वर्डमा क्लास लिएँ भनेर मैले युवा नेताहरूले भनेदेखि 3 हप्ता गयो भने त्यहाँ जो जान्छन् एकचोटि बोलिदिउँ न 1 घन्टा सुन्नु न कस्तो छ साउथ एसियाको र तपाईँको मुलुकको भन्छन्, क्लास लिई भन्छन्। भन्नै पर्दैन बाबा, म यहाँ 40 वर्षभन्दा बढी पत्रकारिता गरेँ, प्राध्यापकै हुँ, पिएचडी नै गरेँ, नेपालमा सबैभन्दा बढी लेख लेख्ने अखबारमा मै हुँ, रेकर्डै छ, सङ्ख्यै छ, 3500 भन्दा बढी छ आजसम्म लेख्दाखेरि, किताबै 20 भन्दा बढी छ। त्यो लेख्दैमा स्तरीयता स्वतः हुन्छ भन्ने छैन भनेपछि। तर म भोटबाट चुनाव त लड्न सक्दिनँ, मलाई आँटै आउँदैन। यी युवा नेताहरूले त चुनाव जितेर आछन् बाबा, तिम्रो त पिएचडी नभए पनि हुन्छ, तिमी त हाम्रै नेता हो नि। तैपनि हार्वर्ड सिङ्गापुर गयौँ भनेर अर्कोले सुनेको थिएँ मैले चाहिँ। यस्तो भन्न पर्दैन, यसमा हामी रणउल्लमा पर्नै पर्दैन। त यस्तोलाई प्रयोग गर्छन्। अब नेपालमा पश्चिमाहरू आउँछन्, जुन पछि यहाँले त्यो कुरा उठाउँछु भन्नुभयो। अनि भारतीयहरू निकृष्ट भए, हाम्रै नेताहरू निकृष्ट, हामी नै निकृष्ट, यो त होइन भन्न नसक्ने हामी, अर्थात् हाम्रो कमी कमजोरीका कारण यो सारा चिज भइरहेको छ। मैले यहाँले बडा महत्त्वपूर्ण विषय पनि उठान गर्नु हो, प्लस मैले गरेँ। यत्रा बाह्य जगतका इन्टेलिजेन्सका मानिसहरू नेपालमा कार्यरत छन्, नेपालको सारा सर्वत्र हर चिज सूचना प्रवाह गर्छन्, आन्तरिक हर चिज भन्ने दाबीका साथ मानिसहरू प्रस्तुत भइरहेका छन्। यहाँले पनि कहीँ न कहीँ त्यो आशंका व्यक्त गर्नुभयो। यहाँ हामी कहाँ संयन्त्रहरू छ नि, रक्षासँग काम गर्ने, आन्तरिक गृहसँग काम गर्ने, गृह सुरक्षासँग काम गर्ने, यी साराका सारा हाम्रा संयन्त्रहरू के लथालिङ्ग भत्ताभुङ्ग यिनी के काम गर्छन्, यिनको केही औचित्य छैन, मुलुकप्रतिको यिनको जिम्मेवारी बोध हुनु पर्दैन, के कहाँनिर हामी चुक्यौँ जसका कारण यस्ता गलत गद्दारहरू हाम्रो समाजमा वर्चस्व स्थापित गरेर बसेका छन्। 47 साल पछि भने 48 सालको चुनावदेखि यही प्रवृत्ति भयो। पहिला चाहिँ कर्मचारी हटाउने 30 वर्षीय नियम, 20 वर्षीय नियम भनेर लगाइयो, अनि 60 वर्षीय नियम त छँदै थियो, त्यो लगाइयो, अनि सबलाई हटायो। अब यहाँ जहिले पनि कुनै सत्ता परिवर्तन हुँदाखेरि वा रेजिम चेन्ज हुँदाखेरि जो अगाडि छ उसैलाई हटाइदिने, अनि अरू दङ पर्ने, किन सहसचिवहरू सबै खुसी हुने, रातारात त सचिव हुन पाइयो भनेर ठेट्नाहरू हुन्थ्यो होला कतिजना, त सचिव रातारात भए है। किनभने अब ऊ जो लास्टमा जो पुग्छ सबभन्दा ठुलो ओहदा भने सचिव हो, उनीहरू हटेपछि यिनीहरू खुसी भए। पहिला त्यहीँ रङ भयो, अनि नेताको चाकरी गरेपछि त पाइने रहेछ भन्ने भएर त्यहाँतिर गए। हुँदा अहिले सुरक्षाकर्मीहरू पनि चाकरी गर्न गए, धेरै व्याख्या गर्नु परेन अहिले चाहिँ। यसरी विकृति हुँदा उहाँ डिआइजीले आफ्नै उहाँ श्रीमतीलाई उहाँ मारे, हुने नै उहाँ एक्युज भए। एकजना मात्र होइन, कयौँ उहाँ आइजिपीहरू नै उहाँ जेलमा परे। यो त अलिकति केही यहाँ कति ढिला हुँदै भएन। अनि विभिन्न ठाउँमा यसरी भ्रष्टाचार व्याप्त भएपछि अरूलाई किन्न सजिलो भयो। अनि बिकाउ नेताहरू भएपछि भर पर्दा छैनन् भन्ने छ अहिले, बिकाउ नेता भर पर्दा छैनन् भन्ने चाहिँ त्यो सरकारवालाहरूलाई पनि बडा शङ्का लाग्दो हो, कहिले उता जाला भन्ने भयो। त्यो कारणले यहाँ सशक्त रूपमा मान्छे अगाडि आउन सकेनन्। अहिले चाहिँ अलिकति आम जनतामा चाहिँ केही यो लिपुलेख चाहिँ एउटा कज भयो, अरू मुद्दामा पनि अब आउँछन् कि अब यसरी हुँदैन भन्ने भयो। अब फरक अहिले भत्ताभुङ्ग इन्टेलिजेन्स एजेन्सी पनि त्यो विशेष त इन्डियनकै कारणले भयो कि तिमीलाई किन यो जरुरी छ भन्ने हो, यहाँ भत्ताभुङ्ग भयो। अनि इन्डियनहरूले त उहिले मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि नै पटक पटक चिठी लेखेर तिम्रो डिफेन्स, तिम्रो फोरेन पोलिसी हामी हेरिदिन्छौँ, राजदूत किन राखिरहनुपर्छ र अमेरिका र बेलायतमा हामी हेरिदिइहाल्छौँ नि भने पटक पटक। अनि उनको एउटा चिठीमा त मैले पहिला पनि पटक पटक भन्दै आयो भनेर दोहोऱ्याइ उनकै अक्षरमा लेखेको छ। यहाँ पो नेहरू भन्छ, अरूलाई खान्न हो तर नसकेको, त्यो कसरी बचायो होला त भन्ने हो। महेन्द्रको केही देन छ भने त्यही हो, कसरी टिकायो त यिनीहरू। यसो नेताहरू त अब अहिले 30 वर्षमा त यो हाम्रो सोभरेन पावरमा ह्रास आएको हो, त्यो त कुरै छैन। स्वतन्त्र नेपाल भन्दैमा हुँदैन। हाम्रो भोटिङ इन्डिपेन्डेन्टली गर्थ्यौँ, अहिले त यहाँ बाहिरका राष्ट्रहरूले इन्डियालाई यो केही क्रुसियल कुरा आयो भने इन्डियाले भनेपछि ऊ हामीतिर आयो भने नेपालले त्यतितिर भोट गर्छ भन्छ। त्यसै कारणले त उहाँ कतारसित युनाइटेड नेसन्स एसेम्ब्लीको उहाँ चेयरम्यानसिप
लाई हामीले लड्यौँ, लड्नु नहुने हो, कतारसित लड्यो, बरु हामीले अलिकति कोठा बढी देऊ न भने पनि त्यो लड्यौँ र लज्जास्पद किसिमले हार्यौँ। धेरै जसो भोटिङै गराउँदैन उनीहरूले, तर भोटिङ गऱ्यौँ, हार्यौँ। अब त्यस्तो स्थितिमा इन्टेलिजेन्सहरू विक भए, पोर भए, नेताहरू पनि भ्रष्ट भए, इन्टेलिजेन्सका मान्छेहरू पनि भ्रष्ट भए, अनि अरू व्याख्या गर्नै परेन। सबैले बडा अप्ठ्यारो अवस्थामा अप्ठ्यारो। तर एउटा झिनो आशा चाहिँ अब चाहिँ मानिसहरूलाई यत्रो वर्ष भइसक्यो, 15 वर्ष हुन लागिसक्यो, 13-14 वर्ष भयो, लोकतन्त्र आयो भनेको पनि भएन। पहिला पहिला अब 7 सालदेखि 15 सालसम्म एमए पास गर्ने, अहिले जति पिएचडी गर्छन् वर्षको नेपालमा, त्यो बेलासम्म एमए पास गर्ने नि थिएन नेपाल त्यो बेलामा। अब त्यस्तो बेलामा गभर्मेन्ट छिटो चेन्ज भयो, त्यो दरबारले गर्यो इत्यादि भन्थे, त्यस्तै लेखिरहेछन्, त्यस्तै भाषण गर्थे। अब अहिले लोकतन्त्रपछि कति ज्ञान भइसक्यो, वर्षौनी संयोजनले पिएचडी गरिरहेछन्, नयाँ नयाँ विज्ञ आइरहेछन्। तर कतिचोटि माधव कुमार नेपालले प्रधानमन्त्री हुनुभयो झ्यासलढोकाबाट, होइन, पुष्पकमल दाहालले 2 चोटि, होइन, केपी ओली नै 2 चोटि, झलनाथजी नै हुनुभयो। अनि विश्वमा डाइरेक्ट इलेक्सनबाट यतिका कम्युनिस्ट भनिने नेताहरू प्रधानमन्त्री भएको नेपाल मात्र हो, नेपाल मात्र हो। तर कतिवटा गभर्मेन्ट भइसक्यो, 7 सालदेखि 15 सालसम्म जतिवटा भयो त्योभन्दा धेरै बढी अहिले नै भयो। यस्तो घटनाले इन्टरनेसनल कम्युनिटीमा के सन्देश गएको हुनसक्छ? उनीहरूको हाम्रो स्वार्थ यहाँ के छ त्यो चाहिँ अगाडि बढाउनलाई अति सुगम स्थान नेपाल, उर्वर भूमि भन्ने छ उनीहरूलाई। पश्चिमालाई पनि इन्डियालाई त हुन्ने हो, पहिलेदेखि कस्ताले त गऱ्यौ, तिमीहरू त के नि त्यसै किनिदिन्छौ, फलानु पनि छ फलानु पनि छ, फलानु इन्डिया नजिकको भनेपछि उसलाई इन्डियाबारे धेरै ज्ञान छ भनेर बोलाइरहेको हुन्छ। हाम्रो लोकतान्त्रिक गणतन्त्र त्यो ठाउँमा प्रवेश गरेछ। अनि अर्को एउटा कुरो, विज्ञहरूको कुरामा पनि एसडी मुनि 40 वर्ष त्यसै ठगेर खाइदियो। अब उनी त सफल भए आफ्नो रणनीतिमा, उनीहरूको गभर्मेन्ट। उनले नेपाल सम्बन्धी पिएचडी गरे, नेपाल सम्बन्धी उनले पिएचडी गरे भन्दा जति वर्ष भयो अहिले 4 दशक, त्योभन्दा बढी त मैले लेखिरहेको छु। तपाईँ हामीलाई नेपालको बारेमा बढी थाहा छ, उसले के भन्छ भन्यो, उसलाई जहिले नि देखाइदिने, जहिले पनि उसलाई देखाइदिने। उही मात्र भन्नु, उही मात्र। फेरि भारतमा त्यता युनिभर्सिटी छन् है, जेएनयूभन्दा अगाडिका युनिभर्सिटी छन्, त्यतातिर गएनन्, उसलाई गए। अब उसलाई त्यहाँबाट पालिएको, तर कङ्ग्रेसकै इस्टाब्लिसमेन्ट सधैँ उनीहरू पावरमा हुने पायो, उनीहरू पावरमा भएर उसलाई राजदूत नेपालमा पठाएनन्। यहाँ त जो इन्डिया नजिक छ उसलाई पठाएको हुन्छ, जो चीन नजिक हो उसलाई राजदूत बनाएको हुन्छ चीनमा। उसलाई चाहिँ नेपाल पठाएनन्, लाओस पठाइदिए, धेरै ठुलो मालदार त्यो अपोइन्टमेन्ट होइन। अनि लाओस पठाए, तै पनि पछि बिजेपी आएपछि हटाइदियो, उसलाई हटाइदियो, राखेन उसलाई चाहिँ, उसले गन्दैन। यहाँ चाहिँ ऊ भनिरहेको हुन्छ, त्यो अशोक मेहता यिनीहरू सधैँ उसलाई पनि अगाडि राखिदिएको छ, त्यहाँ हैसियत छैन। तर यहाँ चाहिँ सर्वाधिक महत्त्वपूर्ण। नेपालभित्र पनि जो इन्डिया नजिक भन्ने चिनिएका प्राध्यापकहरू छन्, 5 दशक भइसक्यो मैले फलो गरिरहेको छु। यो अहिले लिपुलेको बारेमा के हो भनेखेरि उनीहरूको एन्सर पहिलेदेखि ल न्यू खोज्नुहुन्न, क्वाइट डिप्लोमेसी गर्नुपर्छ भने क्वाइट डिप्लोमेसी हो कि क्वाइट डिप्लोमेसी हो उहाँहरूले जाने होला, राइट। अब म यहाँसँग नि बडा महत्त्वपूर्ण चरणमा हामी प्रवेश गरौँ। कालापानी, लिपुलेक, लिम्पियाधुराका कारण यतिखेर नेपाल र भारत बीचको एक खाले अप्ठ्यारो अवस्था सिर्जना भएको छ। चीन त्यहाँ जोडिन आउँछ, किनभने जब राजनाथ सिंहले सडकको उद्घाटन गरे मानसरोवर जाने, एकातर्फ चीन र भारत बीच आफै तनाव छ, नेपाल र भारत बीच पनि समस्या उत्पन्न भएको छ, अमेरिका र चीन बीच पनि तनावको अवस्था छ। यो अवस्थामा नेपालको इतिहास हेर्दाखेरि जब जब भारतसँग समस्या पैदा हुन्छ, त्यहाँको सरकार टु हाम्रो सरकार बीच समस्या पैदा हुँदा कि चाहिँ सिस्टम कोल्याप्स गरेको छ नेपालको सन्दर्भमा, या नेतृत्व परिवर्तन भएको, त्यस्तो इतिहास देखाउँछ। केपी ओलीजी लामो समय बुझ्नु पनि हुन्छ, उहाँले भारतलाई पनि राम्रो बुझ्नुहुन्छ, तर लामो समय मौन रह्यो सरकार, हाम्रो नेतृत्व पङ्क्ति मौन रह्यो। यतिखेर लिम्पियाधुरा, कालापानी र लिपुलेक बुझ्ने सामर्थ्य राख्यो, यत्रो समय किन बुझेन, बल्ल किन बुझ्यो? अनि यो नेपाल र भारत बीचको उत्पन्न सङ्कट, समस्या, खास गरी सीमाको सवाल पर यसले ल्याउने परिणाम के हुन सक्छ? म यहाँको अनुभवलाई मैले सेयर गर्न चाहे आम दर्शकलाई। यसबारे चाहिँ मेरो अन्दाज मात्र, परिष्कृत भाषामा त विश्लेषण भन्नुपर्छ क्या अरे, तर अन्दाजै मात्र हो। यो
हाम्रो टेरिटोरीमा जोइन्ट इकोनोमिक कोरिडोर बनाउने भारत र चीन मिलेर भनेर जुन नरेन्द्र मोदी चीन गएको बेलामा त्यहाँ एग्रिमेन्ट भयो र अनाउन्सै भयो, त्यो बेलामा यहाँका ठुला नेताहरूले खास बोलेनन् होइन, आफ्नो ट्रेडिसनल विचार देखाइहाले है। अब कृष्णदिदी बिष्ट पटक पटक प्रधानमन्त्री भइसकेका कृष्णदिदी बिष्ट र चीनले धेरै आदर गर्ने व्यक्ति, बोआ कन्फरेन्सहरूमा टाइममा उनलाई बोलाउने, यहाँका प्रजातन्त्रवादीहरूले उनी अलि चीनतिर ढल्क्या पनि भन्थे, तर उनी राष्ट्रवादी भन्ने लाग्छ मलाई चाहिँ। कृष्णदिदी बिष्टले बित्ने 2 वर्ष अघि 85-86 वर्षको उमेरमा लेखेर अखबारमा, यहाँका कुन चाहिँ नेताले, अहिले युवा नेताले लेख्दैन, उहाँ बकिदाममा विश्वास गर्छन्, लेखिदाममा विश्वास गर्दैन है। उनले लेखेर यो चीनले नगर्नुपर्ने काम गर्यो भनेको अपेक्षा चीनले चाहिँ गर्दैन, त्यसो भारतले त गरे नै हो नि भन्ने अपेक्षा थियो। त्यस्तो उल्टो भयो। तर अहिले चीनमा परिवर्तन आयो। चीनमा के परिवर्तन आउँछ भने विगत 8-9 महिना यता हेरे हुन्छ, चीन यस्तो गरिब उस्तो गरिब भनेर कसले भने भन्दाखेरि त भारतीय टेलिभिजन च्यानलले भनेपछि त्यहाँबाट त्यहाँको परराष्ट्र र डिफेन्समा मेजर केही कुरा पर्यो भने ऊ हो त सिरियस कुरा यो नगर भनेपछि गर्दैन। के कारणले भने सबले ट्याक्स छल्या हुन्छ है, सबले ट्याक्स छल्या हुन्छ। अनि त्यो ट्याक्स छलेपछि त्यहाँ समाज छ उसले दुःख दिन्छ भनेर पहिल्यैदेखि त्यसो गर्ने हो। त्यो गर्दाखेरि राम्रो सम्बन्ध रहेछ भन्ने। चीनले चाहिँ एउटा कुरो के छ भने म एउटा सानो एरियामा बस्छु, घर सानो छ मेरो, अब मेरो रातारात 4 रोपनी भयो भने अब मेरो खर्च बढ्छ, चिन्ता बढ्छ। किन त वाल लाउनु पऱ्यो, त्यत्रो खर्च मेन्टेन गर्नु पऱ्यो, त्यहाँ हरियो बन्ला झारपात आउला भने जस्तै। अब चीनको प्रवेश चाहिँ विश्व मानचित्रमा के हो भने अर्को 12-15 वर्षमा ऊ अमेरिकालाई ओभरटेक गरेर नम्बर 1 इकोनोमी हुँदैछ। यो उसको दाबी होइन, फेरि वर्ल्ड ब्याङ्कको चिफ भने चाहिँ सधैँ अमेरिकाले छान्ने हो है, फेरि उसैको नेतृत्वमा हुने हो, उसले त्यसो भन्यो। अर्को कुरो के छ भने अत्यधिक लगानी बाह्य देशमा गर्ने चीन छ। अफ्रिकन कन्टिनेन्ट त उसले खाइसक्यो इन्भेस्टमेन्टले होइन। सारा विश्वको लगानी भन्दा चीनको लगानी बढी हुँदै आएको छ विगत 15 वर्ष यता। त्यत्रो लगानी छ, त्यहाँ रिसोर्सेस प्रशस्त छ, त्यहाँ खालि ट्याप मात्र गर्न नसकेको। अब भोलि त्यो रिसोर्सेसले प्रयोग गरेर त्यसलाई त उसलाई पनि धनी बनाउँछ, आफू पनि धनी बन्छ, दाउ त्यो। ल्याटिन अमेरिकामा उसले प्रवेश गरिसके है। अनि एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क उसले केही वर्ष अगाडि लन्च गर्दाखेरि ल फाउन्डिङ मेम्बर्स हुन आऊ भन्दाखेरि अमेरिकाले आफ्ना एलाइजलाई नहौ भन्यो। जापान भएन, नजिक भइकन पनि पेसिफिक लिङ्कबाट त ऊ चीन नजिक हुनुपर्ने, ऊ लोयल उता भयो। बेलायत त अब साँच्चीकै पर्यो, चीन र के अरे जापान र बेलायतमा छान्न पर्यो भने अमेरिकाले कसलाई छाला, बेलायतलाई छान्छ। तर बेलायत चाहिँ भएन, उसले स्वार्थ हेऱ्यो, पैसा चिनिया छ उसले। नेपोलियनले भन्थ्यो यो इङ्ग्लिसम्यानहरू व्यापारी हुन्, संस्कृत कलाबारे यिनीहरूलाई ज्ञान छैन भन्थ्यो, एस्थेटिक क्वालिटी छैन भन्थ्यो। अब ऊ चाहिँ बन्यो, किनभने त्यो इन्भेस्टमेन्ट ब्याङ्कले त टक्कर देला वर्ल्ड ब्याङ्कलाई भनेर। अनि जापानले चाहिँ एडिबीलाई देला भने एडिबी त फिस्टै हुन्छ उसको अघितिर। त्यस्तो छ, जताततै बढेकोले र उसलाई फेरि अनि रेमिट्यान्स त अब चीनबाट जाँदैछ। अब चाहिँ उसले त्यहाँका एसडी मुनिहरू प्रत्येक युनिभर्सिटीमा छन् बाइ द वे। अनि वर्षको 7,000 सेमिनार गर्छ, त्यसमा इन्डियन मिनिस्टर्सहरू, फर्मर मिनिस्टर्सहरू, यो मणिशङ्कर आयरहरू, पी चिदम्बरमहरू पटक गएका छन्। उनीहरू चाहिँ बिआरआई राम्रो हो, तिम्रो गभर्मेन्टले किन ढिला गरे हो, हाम्रो गभर्मेन्टले ढिला गर्यो भन्थे केही वर्ष अगाडिसम्म, उनीहरू त्यसरी भन्थे। सबले बोलाउने, नेपालबाट पनि गएका छन्। नेपालबाट जाने साथीहरूलाई भन्छु कुन युनिभर्सिटी जानु हो भन्न, फलानु युनिभर्सिटी। त्यहाँको एसडी मुनिले के भन्यो त भने यहाँ त बङ्गलादेश माथि आउँदैछ भन्यो, आजदेखि बङ्गलादेशलाई ट्याप गर्नुपर्छ। त्यो त राम्रो होइन, मेरो छोरीले त्यहाँ पढ्ने होइन भन्ने होइन, त्यहाँ पठाउने हो। उसैले नै आइडेन्टिफाई गरेको छ कि भावी दिनमा लेबर लिनु पऱ्यो भने त्यहाँबाट लिने कि अफ्रिकाबाट लिने, उसको वेजेस महँगो भयो भन्छ ऊ आफै, उहाँका एसडी मुनिहरूले भन्ने। त उसको त्यो क्यालकुलेसनमा चीनको 14वटा छिमेकी राष्ट्र छन्। कट्टर कम्युनिस्टवादी नर्थ कोरियादेखि राजतन्त्र प्रोटेक्टोरेट भुटान, सेन्ट्रल एसिया, इस्लामिक अफगानिस्तान जहाँ सधैँ लडाइँ हुन्छ, पाकिस्तान इत्यादि, इन्डिया छन्, नेपाल छ, 14वटा छन्। त्यो 14वटालाई उसले मिलाएर राखेकोमा सबैभन्दा उसको लागि कमजोर छिमेकी नेपाल। के कारणले भने
भुटानी रेफ्युजी, नेपाली मूलका भुटानी रेफ्युजी उहाँ इन्डियाको सल्लाह र सहयोगमा यहाँ नेपाल पसे 40 सालपछि। यहाँ पसेपछि 1 लाख पसेका, त्यहाँको 16-17% पपुलेसनको 16-17 भने त्यहाँ पस्दाखेरि के भयो भने यहाँ यिनीहरू हिन्दू हुन्छन् कट्टरपन्थी, भोलिका दिनमा फेरि भन्ने पश्चिमाको चिन्ता। इन्डियाले चाहिँ पछि गएर के गर्ने, 20 वर्ष 30 वर्ष त यिनीहरू त विरोधी हुन्छन् भारत, नेपालीमा यी नै मिसिन्छन् अनि खास घगडान भारत विरोधी हुन्छन् भनेर के गर्नु पर्यो, यिनीहरूलाई सेटल गर्नु पऱ्यो भनेपछि पश्चिमाहरूले विभिन्न राष्ट्रमा अझ 90% भन्दा बढी रेफ्युजी त्यहाँ सेटल गरे। उनीहरूको स्वार्थ, यिनीहरू हुँदै हुँदैनन्। त्यहाँ कुनै भारतीयहरूको नै भूमिका थियो कि पश्चिमाहरूको आफ्नो इन्ट्रेस्ट? भारतीयले चाहिँ के भन्यो भने यिनीहरूले सेटल गर्नु पर्यो मात्र भने, तर उसको इन्ट्रेस्ट के भने भावी दिनमा 20 वर्ष 30 वर्ष दोस्रो पुस्तामा यो इन्डियनले गर्नु हो भन्छ। त्यहाँको परराष्ट्र मामिला, इनर्जी मामिला सम्बन्धी त उसैले हेर्ने हुन्छ, सबैले थाहा छ। त्यो कारणले हटायो। तर 60 वर्ष म सानो केटाकेटी हुँदाखेरि 17-18 सालमा स्कुलमा पढ्दाखेरि त्यहाँ यसो हेर्थेँ, त्यहाँ जाउलो खेलको त्यो टुँडी खेल अहिले त यहाँ खेल्ने सेल्ने मैदान सैदान बनाएको छ चिडियाखाना अगाडि, त्यहाँ चाहिँ भात पकाइरहेको हुन्थे, त्यहाँ दाउरा बालिरहेको हुन्थे, टिबेटनहरू थिए त्यहाँ रेफ्युजीहरू। त्यस्ता थिए। आजसम्म तिनीहरू यहाँ छन् र 60,000 छ भन्ने छ अहिले चाहिँ। कसरी भयो त? अब लक्का जवान छन्, खाता पिता देखिन्छन्, छोरछोरीहरू सबै। अब उनीहरूको लागि त विदेशी स्कुलहरूमा, क्याम्पसेसहरूमा, युनिभर्सिटीमा पढेका छन्, कतिले पिएचडी गरेका छन्, उनीहरूको सहयोगमा व्यापारतिर लाग्दाखेरि फर्स्ट आएका छन्। तर उसलाई हटाउँदैन उनीहरू। त्यहाँ पनि त रिसेटल गरी हुन्छ। भुटानी रेफ्युजी आउने भन्दा 30 वर्ष अगाडिको कुरो उसले त्यो प्रयोग गर्न खोजे। अर्को कुरो उनीहरूले के गरेका छन् भने पृथ्वीनारायण शाहको समयमा है, यो त चीन विज्ञहरूले भने जो 20औं 25औं पल्ट पहिलेदेखि, अहिले मात्र होइनन्, एजेन्ट भने होइनन्, नेपालको तर्फबाट त्यो स्टडी गर्नेहरूले नै भनेका छन् कि पृथ्वीनारायण शाहको टाइममा 80 वटा गुम्बा थियो अरे नेपालमा, अहिले 200 वटा छन्। त्यहाँ के छन् त भन्ने छ। त्यहाँ चाहिँ धेरैलाई त्यहाँ आर्म्स छ कि वेपन्स छ कि भन्ने, त्यो वेपन्स कहाँबाट आयो क्या भन्ने त पश्चिमाबाट आयो भन्ने छ। इन्डियाले इच्छा भए पनि दिँदैन, उसलाई समात्यो भने त उसको नर्थ इस्ट टुक्राइदिन्छ, त्यो त उसले टुक्राइदिन्छ। त्यो त हाम्रो संयन्त्र त्यहाँ के छ भन्ने खोज्ने हैसियत पनि छैन, के पनि छैन, छैन। अनि तर क्रीडास्थल नेपाल किन बन्यो भने अहिले यहाँ धेरैले यो चाहिँ महसुस भइसकेको छ। यो गुम्बाहरूमा चिनियाले पनि पेन्टेड गरिसके। त्यसैले त उहाँ बौद्ध उनीहरू जानकार छन् सबै, त्यहाँ छन्। त्यसैले त 2 खेमा छन् नि यहाँ पनि, एउटा चीन पक्ष बुद्ध जयन्ती मनाउँदाखेरि नि, एउटा चाहिँ दलाई लामा पक्ष, त्यसरी गएका छन्। त्यो कारणले चीन चाहिँ सशक्त रूपमा आउने जस्तो सुकै एजेन्डा पनि नेपालमा एउटा छलफलमा ल्याइदिने, सेमिनार गरिदिने, बाहिरबाट दुष्प्रचार उनीहरूले गरिदिने, एउटा स्कलरसिप दिन्छ नर्डिक कन्ट्रीमा। अनि चिनिया प्रभाव के नेपालमा बढेको छ विगतको तुलनामा? सक्रियता अति बढेको छ। यस्तो नेपालको इतिहासमा कहिल्यै थिएन। त्यसो भए अनि यसमा म अझ भन्छु के थिएन भन्दाखेरि राजा महेन्द्र झन्डै 60 वर्ष अगाडि पहिलो आफ्नो राजकीय भ्रमणमा चीन जाँदाखेरि माओ सेतुङले इन्डियाले दिएको भन्दा हामीले अलिकति कम दिनुपर्छ अनि उच्च नाखो हुँदैन, अलिकति कम दिन्छु है भनेको थियो। हामी सधैँ अलिकति पछाडि भन्नु अन्डरस्ट्यान्डिङ सबै चिज त्यस्तो थियो। अब अहिले चाहिँ उनीहरूले राजदूत यसपालि पठाए। उहाँका एस्टिमुनीहरू, चिनिया एस्टिमुनीहरूले के भन्थे भने यहाँबाट सोध्छु म, त्यसै अध्ययन त नगरिकन त हुँदैन। अनि उनीहरूले के भन्थ्यो भने चरित्र पात्रको रूपमा हाम्रो त्यहाँ एम्बेसीले के गर्छ, खालि भिसा उहाँ बेचेर पैसा खाएर बसिरहेछन् भन्थे। अहिले भन्दैनन्, हाम्रो सक्रिय छ भन्छन् रे अहिले। अनि त्यो के भयो भने अहिलेको राजदूत उनीहरूकै निर्देशनमा हो नि, नेपाली भाषा नि बोल्ने, नेपाली नाच पनि नाच्ने। अनि अस्ति उहाँ नेकपा फुट्छ कि भने बेलामा सिनियर नेताहरूलाई देखिने गरी, नदेखिकन गए पनि हुन्थ्यो नि, देखिने गरी भने हामी आयौँ भने। जस्तै अस्ति असोजमा यहाँ 1 दिने भ्रमणमा आउँदाखेरि भारतबाट नेपाल है, त्यहाँबाट आउँदाखेरि धुलो पिठो पार्छु भने कसलाई, त्यो पश्चिमाहरूलाई पनि त्यो सन्देश दियो, इन्डियालाई पनि दिया। हामीलाई त दिनै परेन। हामीलाई त उसले के ठान्छ भने तिमीले ठुलो राष्ट्र भने अमेरिका र भारतलाई त मैले यस्तो कडा सन्देश दिएँ भने तिमीले दायाँ बायाँ गऱ्यो भने त हिर्काइदिन्छु भने हो। त्यो त्यसो भए चिनिया सक्रियता बढेको छ भने अस्तिको घटना जब नेपाल कम्युनिस्ट पार्टी नेकपा कुन अवस्थामा प्रवेश गर्ला, विभाजनमै जान्छ कि क्या हो भन्ने खालको तर्क वितर्क जब चलिरहेको थियो, चरम अप्ठ्यारो अवस्थामा नेकपा प्रवेश गरेको बेलामा चिनिया राजदूत यहाँले नै भन्नुभयो देखिने गरी पुष्पकमल दाहाल प्रचण्डजी, माधव कुमार नेपाल
प्रधानमन्त्री केपी शर्मा ओली कहाँ जसरी देखिने गरी गइन्, परिणाममा त भारतीय सञ्चार माध्यम पनि भन्न थालेका छन् चिनिया राजदूत चिनियाहरूको त्यो प्रत्यक्ष संलग्नतामा उनीहरू विभाजन हुनबाट जोगे। अर्थात् चिनिया भूमिका बढोत्तरीमा छ भने एमसिसी के हुन्छ त? नेपालमा चाहिँ विश्लेषण गर्न अति अप्ठ्यारो मुलुक हो। नेताहरू रातारात पल्लक्क पल्टिन्छन् अनि विश्लेषणै गर्न मिल्दैन, अति गाह्रो। तर अहिलेसम्म जे इन्डिकेटर्स छन् त्यसलाई विशुद्ध हामीले त्यसलाई उनीहरूले भनेका कुरो उनीहरूले गरेको व्यवहार सबैलाई आधार मान्यो भने यो पास हुँदैन, यो पास हुँदैन। कथम कदाचित पास हो भने ढिला कि चाँडो यसले यिनीहरू सबैलाई सखा पाल्छ, यिनीहरूलाई राजनीतिक मञ्चबाट पाखा लगाइदिन्छ ढिला कि चाँडो। अब नयाँ किसिमको लिडरसिप, नयाँ किसिमको व्यवस्था आउँछ र नेपालमा कथम कदाचित व्यवस्था परिवर्तन भयो, आमूल परिवर्तन भयो र यिनीहरू यत्तिकै गयो भने मूलत नेकपा र नेपाली कांग्रेस यत्तिकै गयो भने विकल्प आउँछ र यिनीहरू सबै पाखा लाग्छन्, यो पक्का मैले थाहा पाएको बुझेको र विश्लेषण गर्दाखेरि। राइट। म अब यहाँसँग यसैसँग जोडिएको एउटा विषय, जुन बेला प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र आलोच्य अल्पमतमा पुगिसक्नु भएको थियो, जनभित्र पनि अर्थात् नेपाली जनताका माझ पनि उहाँ अलोकप्रिय हुने क्रम बढोत्तरी। कोभिड-19 यसले एउटा संसारमा जो तबाह मचायो, नेपाल त झन् त्योभन्दा अप्ठ्यारो अवस्थामा छ किनभने परनिर्भरता हाम्रो बढोत्तरीमा छ। जब कालापानी लिपुलेक लिम्पियाधुराको विषय, यो त पुरानै अलि अगाडिदेखिकै विषय हो, त्यसबेला कुनै चर्चा बहस छलफल पनि भएन। अनि अन्तिम घडीमा आएर प्रधानमन्त्री केपी ओलीजीले नक्सा पनि, भलै त्यो नक्सा भारतले जारी गरेपछि प्रतिक्रिया स्वरूप हामीले जारी गर्यौँ, तर त्यो जानकारीमा प्रधानमन्त्रीलाई थिएन पहिले नै भन्ने विषय त होइन। यसको अर्थ प्रधानमन्त्री जुन ढङ्गले राजनीतिक हिसाबले, आर्थिक कारणले, हर हिसाबले करप्सनको विषयसँग पनि कहीँ न कहीँ प्रधानमन्त्रीले जोडेर हेर्न थालिएको थियो, जुन ढङ्गले आलोचना उहाँको हुन थालेको थियो, कमजोर हुनुभएको थियो। यसको अर्थ यही मुद्दा उठान गरेर उहाँले आफूलाई त्यो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने र राजनीतिक आयु लम्ब्याउने सम्भावना कतिको छ? यो कोभिड-19 को अवस्था 63 सालमा भए त्यो बेला त्यही व्यवस्था गइरहन्थ्यो। अहिले चाहिँ के हो भने रोगले त उहाँलाई फाइदा भयो, सङ्क्रमण अहिले जुन भइरहेछ त्यो फाइदा भयो, त्यो कारणले मात्र हो। उहाँ दोस्रो पटक प्रधानमन्त्री भएर यो 2.5 वर्ष जति यता उहाँको व्यवहार, उहाँको बोली वचन, उहाँको कार्यशैली र उहाँका सल्लाहकार मण्डलीहरूको व्यवहार, बोली, शैली हेर्दाखेरि मान्छेले यो अहिले कोभिडको कारणले चुप लाएर बसिरहेको हो, अरू के गर्ने, सिटमा आउने कुरो भएन, मुभमेन्ट हुँदैन, त्यो कारणले बस्या हो। तर मेरो जानकारीमा चाहिँ विभिन्न दलका वरिष्ठ नेताहरू यो यसरी त हुँदै भएन, केही न केही गर्नु पर्यो भन्छन्। अब केही न केही भने के हो, त्यो निष्कर्षमा धेरैजना छन्, केही न केही भने के बाबा, झन्डै 2 तिहाईको सरकार छ, 2 तिहाई मेजोरिटीको झन्डैको सरकार छ, डेमोक्रेटिक प्रोसेसबाट इलेक्ट भएको, केही न केही भने के हो भने अर्को माध्यमबाट के माध्यम हुनसक्छ अन्दाज गर्ने हो। र नेकपाभित्र ओलीजी बलियो भए होइन मलाई लाग्दैन, धेरैले त मलाई पनि भने दीर्घकालमा उहाँले यो विषय लम्ब्याउन सक्नुहुन्न, यसैलाई सुरक्षा कवचको रूपमा प्रयोग गरेर अघि बढ्न सक्नुहुन्छ। लिपुलेक आउँदाखेरि अहिले यतातिर जानु भएन यो चाहिँ भनेर अरू नेता माधव कुमार नेपालहरू है, अहिले त उहाँ वामदेव गौतम कहिले कता हुनुहुन्छ, कहिले कता हुन्छ, अहिले उतैतिर हुनुहुन्छ है, उहाँ भैँसीबाडीमा भन्नुहुन्छ, भैँसीबाडीमा बसिरहेछन्, छलफल गरिरहेछन्। अनि पुष्पकमलहरू उनीहरू मिलिरहेछन्। अहिले उनीहरूकै पल्ला भारी भएर त अस्ति उहाँ प्रधानमन्त्रीले चाहिँ मिटिङमा होइन यो कहाँको होइन, यो लान्ठ्याङ कुरा गर्ने होइन, हामीले त्यसै पास गर्ने होइन, एमसिसी कहाँ हो र भनिसक्नुभयो, गरिसक्नुभयो, यो नबिर्स्यौँ न हामीले अस्ति भर्खरै। जबकि त्यसको 3-4 दिन 5 दिन अगाडि त हो कि क्या, अब त टिकाए जस्तो छ भने टिकाए होइन, रोगले टिकाइदियो अहिले चाहिँ, रोगी भएर, अरूले होइन। र अर्थमन्त्रीको त हेर्नुहोस् अब लज्जास्पद कुरा अहिलेको अर्थमन्त्रीको के कुरा देखिन्छ भने उहाँले त पहिला यो सांसद भत्ता त हटाउनुपर्छ, के अरे सांसद यो विकास बजेट यो त हटाउनुपर्छ भन्ने मान्छेले त उहाँ आएर बढाइदिनु भयो पहिला है। अहिले त सबतिर घटियाले केही घटिया मात्र हो, कामै गरे एउटा देख्यो। दोस्रो कुरो
बजेटको टाइममा अस्ति जुन नीति तथा कार्यक्रममा आयो, त्यसपछि अरू छलफल भयो, आउँदाखेरि बजेटमा जुन प्रवेश गराइयो एमसिसी अन्तर्गतका केही एलिमेन्ट, त्यो केही एलिमेन्ट राख्दाखेरि अहिले होइन एमसिसी पास हो नि त्यो हुन्छ, नभए स्वतः खारिज हुन्छ। आफ्नो त्यहाँ पोडियममा आएर घोषणा गरे भरमा भयो, त्यो त नैतिकता बोध हुने हो भने त राजीनामा दिनु पर्थ्यो, तर उहाँहरू त्यस्तो दिनुहुन्न। अब त्यसैले त सधैँ विष्टद्वय कृति विष्ट सिंहदरबार आग लागि हुँदाखेरि राजीनामा दिए। केशरबहादुर विष्ट यो राष्ट्रिय खेलकुद रङ्गशाला मान्छे मर्दाखेरि झन्डै उहाँ 3 विश्व जति मरे है, त्यहाँ त्यसै अब भागदौड भर्यो, राजीनामा दिए। आजसम्म त्यही कोट किन हुन्छ? यिनीहरू दिँदैन, हुन्छ नि त, विद्वान एकाडेमिक हो भने पुरा कोर पोलिटिसियन हो नि एउटा कुरा हो। किन त्यो त बदमासी गरिरहेछन्, बेइमानी गरिरहेछन्। बुद्धिजीवीले त गर्दैन होला नि, यो त मलाई चाहिँदैन, यो त अब चेन्ज गर्नु पऱ्यो भने म छोड्छु, म बिरामीमै भन्नु, मलाई उहाँ न्युयोर्कमा त्यसै म्याथ थपिदिएको छ, न्युयोर्क जान्छु भने जहाँ गरी हुन्छ। त यस्तो छ, उहाँ कमजोर हो, चेन्ज गरिसकेको छ, यो नबिर्स्यौँ। धेरै बल यहाँबाट आउँछ होइन, कोभिडको कारणले हो, बाहिर निस्किनै यो लामो समय जाँदैन र पार्टी दिनदिनै विक भइरहेछ। अनि यता चाहिँ आफ्नो हैसियत देखिएन भन्ने हो। 2टा अध्यक्ष समान स्तरको भन्दाखेरि जहिले पनि उहाँ केपी ओलीको स्वीकृति बिना मिटिङै बसाउन सक्नुहुन्न, उहाँ पुष्पकमल दाहाल सक्नै हुन्न, उहाँ एक्जिक्युटिभ अझ पछि त कार्यकारी अधिकार पनि दिएको छ। उहाँ स्वीकृति नगरिकन लिन नभएपछि त के हो? यो त यो भएन नि भन्दाखेरि यो कुरा के पनि अहिले चाहिँ माओवादीलाई पनि नेकपाभित्र नेकपाको फेर्न समाइकन हाम्रो त अब बहिनी ठाउँै छैन, अब सक्यो अब भन्ने भएर त्यो डरको कारण हुनुपर्छ। जसै पनि लिसो टाँसिया जस्तो टाँसिया। अब म 2 विषय म कार्यक्रमको अन्त्यतिर आएँ कि विकल्पको कुरा गर्दा एउटा नेकपाभित्रै ओलीजीको विकल्प, प्रचण्डजी अलरेडी टेस्टेड, माधवजी अलरेडी टेस्टेड, वामदेव गौतमले अब प्रधानमन्त्री कहिले पाउने, किनभने उहाँलाई त पहिलो कुरा त निर्वाचित गराउनु पर्यो, ठाउँ खाली हुनु पर्यो, त्यो तपसिलको विषय। नेपाली काङ्ग्रेस असाध्यै कमजोर, जो उसको विगतमा जुन खालको छवि थियो, एउटा डेमोक्रेटिक छवि र आम मानिसका माझमा पनि जुन खालको लोकप्रियता, त्यो घट्दै घट्दै अहिले पनि त्यो आफ्नो लोकप्रियता उसले आर्जन गर्न सकेको स्थिति छैन। ओलीजीलाई कथम यो अवस्थामा विस्थापित गरियो भने उहाँले त फेरि दक्षिणतिर चार्ज लगाउने अवसर प्राप्त गर्नुहुने। अब यस्तो यो जो दुविधाको अवस्थामा नेपाल प्रवेश गरेका छ, एकातर्फ राजनीतिक स्थिरता र निरन्तरताको प्रश्न उठ्यो, दोस्रो कालापानी लिपुलेक लिम्पियाधुराको निरूपण कसरी होला, त्यो कसरी प्राप्त होला, के होला भन्ने यो 2 जिज्ञासा। कृपया पहिलो कुरो चाहिँ ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुने अगाडिसम्म भारतीयहरूसँग साह्रै निकट हुनुहुन्थ्यो सबै नै। उहाँहरूको घरमा बा अन्त उहाँले आयोजना गर्नुभएको कार्यक्रमहरूको यताउता फिनेन्स पनि लन्चौरतिरबाट आएको भन्ने धेरै पत्रकारहरूले भन्दै आएका हुन्। अब त्यो नाकाबन्दीको समयमा चाहिँ अडान लिएकै हो, त्यसले निकै सिम्पति पाएको हो, उहाँलाई लाभ हो र उहाँकै नेतृत्वमा एमाले गुटले त्यो त्यतिको सिट लिनलाई ठुलो उसले ऊर्जा पायो, उसले उहाँको हो त्यो। अहिले छैन, कहिले कता भन्दै उहाँको पहिला त भनेकै यहाँ देखिहाल्यो नि, अहिले नै त्यहाँ भिजुअलहरू त पहिलाको ब्याकलगबाट यहाँ हेरिरह्यो भने अब मैले पढेकै थिइनँ, पहिला कहाँ हेरेको थिएँ यस्तो नक्सा, यस्तो थिएन भनेको छ उहाँले चाहिँ। पहिला नक्सा थिएन भने डिफेन्ड गरे आयो, त्यो इन्डियाको हाम्रो होइन भन्न खोजेको त्यो चाहिँ। अनि नक्सा थिएन भने पहिला उहाँले चाहिँ त्यो भने मिलेन। अब एसएलसी पनि पास नगरे मान्छेले के पढायो होला र एसएलसी अगाडि त्यसरी पढाउँदैन थियो, पहिला कुरै भनिदिन्छु म चाहिँ 2 र उहाँलाई लौतावास छ। अनि त्यो विद्वानहरूले उहाँले गाली गर्ने के भने उहाँलाई चाहिँ विद्वानहरू हुन्छन्, बुद्धले कुन युनिभर्सिटीमा पढाएको थियो भन्नुहुन्थ्यो उहाँ चाहिँ होइन, बुद्धले कुनै पनि युनिभर्सिटीमा नपढायो भने म पनि बुद्ध जस्तै हुँ भने होला। तर उहाँ प्रधानमन्त्री भएपछि पटक उहाँ कहिले भारतमा कहिले उहाँ कोस्टारिका, त्यो खानेकुरो हो कि खेलाउना हो कि गाडीको नाम हो कि मुलुकको नाम अधिकांश नेपालीले थाहा नभएको ठाउँमा किन जानुभयो त्यहाँ चाहिँ होइन। उसले पिएचडी दिने भयो भनेर होइन। यस्ता अब एनजिओ उहाँ मार्काका उहाँ हाम्रा प्रतिनिधि छन् अमेरिकामा, उनीहरूको नेतृत्वमा गयो एकजना त्यस्तै धर्म प्रचारक एकजना
उहाँको एस्कोर्टमा गयो। त त्यस्तो छ। अहिले उहाँको हैसियत छैन, त्यहाँ बसिरहेपछि त जसलाई थप्न राख्दै पनि हुने भयो, उहाँको हुँदैन। कमजोरमा के भने पुराना सबै टेस्टेड, त्यस कारणले यो व्यवस्था अब यो अहिलेको पार्टीका व्यवस्था भने मैले उनीहरूको पार्टी स्ट्रक्चर जसरी फङ्सन गरेका छ झन् धराशायी हुँदै जान्छन्। यहाँ कोही पनि टेस्टेड भइसकेका उनीहरू नजिकका जो छन् सेकेन्ड इमिडिएट सेकेन्ड भन्दाखेरि भनौँ न अब रामचन्द्र पौडेलहरू अर्को चुनावमा आउनु पऱ्यो, अब उहाँहरू पनि हुनुहुन्न पछिमा चाहिँ अब सक्दैन, किनभने उहाँमा अब विश्वास छैन युवाहरूलाई। अब 46 सालमा जो जन्मिया छन् आज 30 वर्ष भइसक्यो, घर जम्मा राखिसके। यो 63 सालमा जो 12-13 वर्षका छन् अहिले लक्का जवान 25 वर्ष भइसक्यो, एउटा व्यवसाय अपनाउनु पर्छ। उनीहरू अब यस्तामा उनीहरू नयाँ पुस्ता नेपाली समाजमा आइसक्यो। त्यस कारणले यिनीहरूलाई समर्थन हुँदैनन्, झन् धराशयी हुँदै जान्छन् र ठुलो जति ढिला भयो यसमा शुद्धिकरण गर्नलाई उति रक्तपात अथवा हिंसा बढ्छ पछि गएर, यो बढ्छ। यस्तै कारणले त हो नि यो जुन मुद्दा उठाइएको छ अहिले नेता विक्रम चन्द विप्लवहरूले, त्यो सान्दर्भिक हुन जान्छ भोलि। हिंसा बाहेक त सबै कुरा मान्छन् अरूले त भोलिका दिनमा चाहिँ त्यो आउँछ। अनि नेपाली कङ्ग्रेसको एउटा के देखिया छ भने त्यहाँ एउटा समूह बढ्दैछ। यो अहिलेको राज्य व्यवस्थाको संरचनाले मुलुकलाई पनि राम्रो गर्दैन, हाम्रो दललाई पनि कहिले गर्दैन भन्ने निष्कर्षमा पुग्ने समूहको सङ्ख्या अहिले बढेको छ, झन्डै मेजोरिटीमा पुग्न लाग्यो जस्तो छ। झन्डै यो मैले बुझेँ। यसको अर्थ काङ्ग्रेस थप परिवर्तित हुने सम्भावना। अनि त्यसमा अब त्यहाँ पनि के नेतृत्व पक्कै हो, त्यो ठुलाले चुनाव नलडुन् भने नि होइन, सल्लाह नदिउन् भने पनि होइन, अनुभव त चाहिन्छ नि त। तर नेतृत्व परिवर्तन हुनुपर्छ, अनुहार नयाँ, उमेरले युवा भए पनि ठिकै, अर्को भए पनि अलिक सशक्त किसिमले कोही छन् नि त्यहाँहरू, यो त अलिकति यो त भ्रष्टाचारी होइन, यो छ, आफ्नो कन्स्टिट्युसी पनि छ, अनि नेसनल पर्सपेक्टिभमा हेर्छ भन्नेलाई अगाडि बढाएनन् भने त्यो अर्को चुनावपछि त्यो गयो भने एकचोटि गएपछि गयो। अब नेकपाको पनि त्यही हालत हुन्छ, पछि यसरी आउँदैन। अनि अर्को विकल्प आउने सम्भावना हुन्छ। अनि पञ्चायत जाने बेला नि कहाँ गइहाल र भन्थे, राज संस्था जाने बेला नि कहाँ गइहाल भन्लान्, अहिले पनि कहाँ जाला र भन्छन्, आउँछ। यो कोभिड उता कहाँ आउँछ, धेरै आउँदैन यहाँ भनेर बसिरहले, अहिले त उहाँ भ्याउँदै नआउने भएछन्, अब त बढ्दैछ नि, त्यस्तो छ। अर्को कुरा चाहिँ अर्को के भन्नु अरे मैले होइन, समग्रमा यो निरूपण कसरी हुन्छ कालापानी लिम्बू? यो चाहिँ के छ भने पहिले नै नेपालीहरूको एउटा के छ भने यस्तो कुरा अरूको ओपिनियन दिने, विभिन्न विचार आउनुपर्छ भन्ने प्राविधिक परिभाषा अनुसार त मिल्छ, तर परराष्ट्रमै काम गरिसक्या, फर्स्ट क्लास भइसकेका, फर्स्ट क्लास अफिसर भइसकेका, राजदूत भइसकेकाहरूले अब 5-7 महिना अगाडि नै यो साँटे हुन्छ भनेको थियो। अब कसैले मन पर्यो अनि साँटे हुन्छ भन्ने, पहिला त हाम्रो अधिकार हुनु पर्यो नि, अनि साँटे हुन्छ अधिकार लिने उसले छोड्ने विषय भन्ने कल्पना पनि नगरौँ। अनि एउटामा मलाई लाग्यो, मेरो विश्लेषण मात्र हो तर मलाई निकै विश्वास छ यो हुन्छ भनेर। यो कहिले छोड्नुहुन्न, 100 वर्षपछि पनि आउनुपर्छ। यहाँका परराष्ट्रविद भन्नेहरूले ल भू राजनीति त कहिले पनि चेन्ज हुँदैन भने, किन चेन्ज हुँदैन? उही टेरिटोरी भए पनि राजनीति चेन्ज हुन्छ। अहिले दक्षिण एसिया विश्व मानचित्रमा राजनीति परिवर्तन भइसक्यो, त्यो कारणले हो। अहिले चाहिँ नेपालमा केही परिवर्तन भयो र बाहिरबाट पनि त्यसबाट सद्भाव आउने हो भने इन्डियाको तर्फबाट मात्र कुनै हालतमा हुँदैन। म लेखेर म बताइदिन्छु। अब चीन पनि को इन्डियाले यहाँ नेपालमा यस्तो भइदियो हुन्थ्यो भनेर उसले त्यसलाई बढावा दिने हो भने चीनको सहमति बिना हुँदैन। यो कुरामा उनीहरू दुईटै एग्रिड पनि छन्। अहिले बोर्डरमा जति झगडा गरे पनि अलिअलि फाटोफुटो भए पनि पछि साम्य हुनैपर्छ, बाध्यै छ। किन इन्डियाले आफ्नो हैसियत बुझेको छ, चिनियाहरू त आउँछन् पेल्छन् भनेर है। त्यो कारणले यहाँ केही भयो भने उनीहरूको पनि चासोको विषय हुन्छ। अब पश्चिमाहरू चाहिँ उनीहरू मर्दैनन्, अफगानिस्तानमा उनीहरू मर्या होइन, अलिअलि मात्र, इराकमा मर्या होइन, अरू मर्ने उनीहरू त वहाँ प्लेनेमा रहेर एयरफोर्सको एयरक्राफ्टै युज गरेर अनि अरूलाई मार्ने हो। इराकमा पहिलो 3 हप्तामा 5 लाख मर्या थिए नागरिकहरू, 5 लाख। आफू त मर्या होइनन् त्यसरी। अनि उनीहरूले यहाँ प्रयोग गर्छन्, के प्रयोग गर्छन् त? चीन भने तिब्बत हो है। अनि
त्यस कारणले अनि उसले प्रयोग गर्छ अनि चीनले नै एग्रेसिभ भएर अरुणाचल प्रदेश इन्डियाले त प्रेस्टिज इस्यु हुन्छ त्यो चाहिँ अनि नर्थ इस्ट इन्डिया त्यहाँ पनि ऊ सशक्त रूपमा जान्छ। अब पाकिस्तानको भूमिका पहिलाको भन्दा अहिले बढ्यो अनि पश्चिमा राष्ट्रहरूमा मात्र भर पर्नु हुन्न रहेछ भन्ने वेस्ट एसियाका यो ओइल रिच सिक्सहरूलाई पर्यो र उनीहरूले अब पाकिस्तानतिर ढल्किन्छन् अनि उनीहरूलाई पाकिस्तानप्रति गर्व छ किन उसको न्युक्लियर वेपन भएले अनि उसको न्युक्लियर वेपन चाहिँ भारतको भन्दा 1/3 बढी छ भयो 1/3 बढी छ। अब नेपाललाई मार के पर्यो भने लडाइँ भयो भने काश्मीरमा हुन्छ लद्दाखमा होला। अब लद्दाख र काश्मीरबाट हाम्रो पश्चिम नेपाल नजिक छ मद्रास होइन हामीलाई त आपद यो पो पर्यो अब त होइन अनि 3टै न्युक्लियर पावर हुन् उनीहरू यति नजिक छौँ हामी। उहाँ 7 समुद्र पार भएको अमेरिका उहाँ कोरियामा यसो हुन ला हाम्रो सेक्युरिटीमा असर पर्यो भन्छ। हाम्रो त उहाँ टाउको माथि 3टा छन् हामी त्यति नजिक छौँ। दिल्ली र काठमाडौँ भन्दा उहाँ हाम्रो पश्चिम नेपाल र काश्मीर नजिक छ हामीले हेर्दाखेरि। त यो परिस्थितिमा अब त त्यसै बिग्रिसक्यो हाम्रो परराष्ट्र नीति। अब को आवश्यकता चाहिँ कमसेकम दोस्रो पुस्ता होलान् अहिलेसम्म जे बोलिरहेछन् पार्टीमा पनि उनीहरूका बुद्धिजीवीहरू छ उनीहरूले यो यस्ता कुराहरूलाई सोचेर अगाडि जानु पर्यो। अब उनीहरू पहिला भर पर्नेवालाहरू सुधार्ने जिम्मेवारी नयाँ पुस्ताको आयो। अनि एउटा सेक्युरिटीमा चाहिँ यो भनी मैले 100 वर्षपछि पनि हाम्रो हुन्छ भनेर अर्को कुरो मर्ता है त कर्ता है के भन्दाखेरि हामीले मर्ता क्या नै कर्ता 50-60 हजार जुन इन्डियन गोर्खामा छन् हामीले आह्वान गर्नुपर्छ। भोलि गभर्मेन्टले गर्नु पर्दैन हामी जस्तोले गर्छौँ नि तिमीहरू के यहाँ मातृभूमिमा यस्तो असर परिरहेछ तिमीहरू त्यहाँ बन्दुक गएर अरूको लडाइँ लड्ने भनेर भन्यौँ भने मनोबल गिर्छ। बन्दुक त बोक्लान् कतातिर हान्छन् के गर्छन् कति छिटो दौडिने उनीहरू जानु उनीहरू चाहिँ उनीहरूलाई हामी कमसेकम त्यो 50-60 हजार गर्नै पर्छ नि। अनि अब प्रेस फ्रिडमको कुरा गर्यो भने त यसै गरी भन्नुपर्छ इन्डिया त अफगानिस्तानभन्दा मुनि छ। अब भरेदेखि यहाँ एनडिटिभी र उहाँ आज तक हेर्दाखेरि बुझ्नु है नेपाल त धेरै माथि छ नेपालभन्दा झन् माथि छ भुटान र मालदिभ्स यति नै हो हामीले हेर्नु। म कार्यक्रमको ठिक अन्त्यमा आधा मिनटमा कृपया यसलाई चाहिँ सकिदिने शर्तमा जुन अवस्थामा हामी छौँ नि यो यत्रो लामो समयसम्म कालापानी लिम्पियाधुरा अहिलेको विषय होइन। हामी महाकाली सन्धि गरौँ त्यसबेला विषय उठेन संविधान जारी गरौँ नक्सा त्यो ढङ्गले प्रस्तुत भएन। प्रधानमन्त्रीले अस्ति मात्रैसम्म पनि कहाँ थियो त्यो लिम्पियाधुरा सहितको त्यस्तो नक्सा त मैले त पढेको छैन देखेको छैन मैले पढ्दै पढेको छैन भन्ने ढङ्गले उहाँ प्रस्तुत हुनुभयो। तर एकाएक उहाँमा त्यो विवेक केले पलायो अनि यो अवस्थामा नेपाल र भारत बिचको यो तनावको अवस्था सिर्जना भयो। यो विषयलाई कसरी हेर्नु भएको छ आधा मिनटमा कृपया मसँग। मलाई चाहिँ के लाग्छ भने अब आफ्नो मुलुकप्रति त सबै उहाँ वफादार हुँदैनन् भने उहाँ इन्डियन निकट हो नै। यसपटक चिनियाले चाहिँ एग्रेसिभली नै समर्थन गर्यो त्यो इकोनोमिक कोरिडोरको कुरा पहिला गरे पनि 5 वर्ष अगाडि गरे पनि उसको भरथेगमा ल यही छवि देखाउँछु म सधैँ प्रधानमन्त्री हुने होइन। अब यो टर्मपछि यो 5 वर्ष खान भयो भने पनि यसपछि त गयो उहाँको। त्यस कारणले म राष्ट्रिय छवि बनाउँछु राष्ट्रियताको मामिलामा म अगाडि छु भन्ने उहाँले देखाउनु खोज्नु भएको हो। उसले पुरा ढाडस दियो उसले ढाड दियो म यसैमा जान्छु। उसले भने चिनले अनि चिन त ऊ एग्रेसिभली आउने पक्कै भयो यसमा त शङ्का छैन हामी शङ्का नगरे हुन्छ। र उसको मैले अघि नै पनि भने कि जुन इन्डियन टिभीहरूले चीन विरुद्धका सामग्रीहरू 5, 7, 8, 9 महिनादेखि गर्दै आएका थिए र अहिले बोर्डरमा क्लास भयो त्यो एउटा सन्देश हो। अब हाम्रो सम्बन्ध बेस्ट अफ रिलेसन छैन भन्ने सन्देश दिया हो। त्यस कारणले अहिले ओलीजी उता लाग्नु भएको हो लागेको। अनि यस्तो मामिलामा फेरि बाध्य भएर कोहीलाई चाहिँ ज्ञानी भएर युलिपुलेकमा त हामी एकजुटै हुनुपर्छ भन्ने नेकपाका एउटा पार्टीगत रूपमा त एक ढिक्कै भए देखियो बाहिरमा। कोहीले त स्पष्ट रूपमा दिनदिनै बोलेका छन् जस्तै भीम रावलहरूले उहाँले चाहिँ बोले छ। उहाँले त आफू उप प्रधानमन्त्री त्योभन्दा अघि मन्त्री भएको बेलामा आर्जन गरेको कीर्तिभन्दा धेरै बढी छवि अहिले बनाउनु भएको छ। त्यस्ता अरूलाई पनि प्रेरक हुन्। हस् अब चीन सक्रिय हुने भारत सक्रिय हुने पश्चिमा अमेरिका एमसिसी मार्फत सक्रिय हुने अनि हामी कहाँ रहने यो बडा जीवित प्रश्नको रूपमा रह्यो। कार्यक्रममा आइदिनु भयो बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द उहाँ हुन्थ्यो पी खरेल वरिष्ठ पत्रकार
परराष्ट्र मामिलामा केन्द्रित रहेर हामीले उहाँसँग गरेको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।